नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले शेयर बजार सम्बन्धी केही महत्त्वपूर्ण जानकारी लिएर आएका छौं। शेयर धितो कर्जामा 12 करोडको सीमामा परिमार्जन, सर्वसाधारणका लागि माथिल्लो मैलुङ खोला जलविद्युत कम्पनीको आइपिओ खुल्ला, कलिम्दी हाइड्रोले पायो 200% हक प्रद निष्कासन गर्ने अनुमति र मुक्तिनाथ कृषि कम्पनीले कार्तिक 10 गतेदेखि आइपिओ निष्कासन गर्ने लगायतका जानकारी आजको बसाइमा लिएर आएका छौं। आजको जानकारीतर्फ लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईले आजसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। यसका लागि युट्युबमा गएर @7 स्टक आइडियाज हानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा सब्स्क्राइब गरी नजिकको बेल आइकन दबाई अल अप्सनमा क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ र शेयर बजार सम्बन्धी विविध जानकारी साथै लेटेस्ट अपडेट तपाईले प्राप्त गर्न सक्नुहुन्छ। अब लागौं आजको जानकारीतर्फ। आजको महत्त्वपूर्ण जानकारीमा पहिलो र सबैभन्दा महत्त्वपूर्ण जानकारी रहेको छ शेयर धितो कर्जामा 12 करोडको सीमामा परिमार्जन। योभन्दा अगाडिका भिडियोहरुमा पनि हामीले सन्दर्भमा जानकारी पस्किएका थियौं र कतिपयले त्यसलाई अलिकति नकारात्मक टीका टिप्पणी पनि गर्नुभएको थियो र यस्तो परिमार्जन असम्भव छ, हुँदैन भन्ने खालको प्रतिक्रिया पनि कतिपयले दिने भएको थियो भने अधिकांश साथीहरु त्यसप्रति सकारात्मक हुनुहुन्थ्यो। हामी पनि त्यो न्यूजप्रति सकारात्मक थियौं र त्यसमा आशावादी पनि थियौं। उसो त हामीले आशा गरे जस्तो खालको परिवर्तन नभए पनि केही सकारात्मक परिवर्तन भने भएको छ। शेयर धितो कर्जामा 12 करोडको सीमामा परिमार्जन। नेपाल राष्ट्र बैंकले एकीकृत निर्देशिका मार्फत शेयर धितो कर्जामा लगाएको 12 करोड सीमामा केही परिवर्तन गरेको छ। राष्ट्र बैंकले व्यक्तिगत र संस्थागत दुवैको लागि सीमा बढाएको हो। राष्ट्र बैंकका अनुसार कुनै एक वा सबै इजाजत पत्र प्राप्त संस्थाहरूबाट शेयर धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जाको अधिकतम एकल ग्राहक सीमा 12 करोडलाई बढाएर 15 करोड कायम गरिएको छ। त्यस्तै धितो पत्र बजारमा लगानी गर्ने मुख्य उद्देश्यले स्थापना भएका संस्थागत लगानीकर्ताहरूका लागि त्यस्तो कर्जाको अधिकतम सीमा 20 करोड कायम गरिएको छ। अब यसरी व्यक्तिको हकमा 15 करोड र संस्थागतको हकमा 12 करोड सम्मको शेयर कर्जा पाइनेछ। यसअघि व्यक्ति र संस्था दुवैका लागि शेयर धितो कर्जाको सीमा 12 करोड रहेको थियो। राष्ट्र बैंकको यो कदम प्रति लगानीकर्ताहरूले मिश्रित प्रतिक्रिया दिए पनि शेयर धितो कर्जाको सीमा बढेसँगै बजारमा सकारात्मक प्रभाव पर्दै जाने अधिकांश सरकारवालाहरूको धारणा रहेको छ। र यसमा हाम्रो पनि धारणा के रहेको छ भने यो परिवर्तनसँगै केही हदसम्म सीमा बढाएको हुनाले बजारमा बिस्तारै सकारात्मक नै असर गर्छ भन्ने हाम्रो धारणा रहेको छ। उसो त यो संस्थागत हकमा चाहिँ पूर्ण रूपमा हटाउँछ कि भन्ने एउटा अपेक्षा पनि थियो। त्यो हिसाबमा त्यो अपेक्षामा अलिकति कुठाराघात भए जस्तो देखिएको हुनाले त्यसले नेगेटिभ इफेक्ट पनि पार्ने हो कि भन्ने देखिन्छ। तर नेपालको अर्थतन्त्रका अधिकांश सूचकहरुमा चाहिँ बिस्तारै परिवर्तन सकारात्मक तर्फ गइरहेको हुनाले यो जुन निर्णय छ यसले चाहिँ सकारात्मक प्रभाव पार्छ भन्ने हामीलाई लागेको छ। यसर्थ हामीले त्यही हिसाबले लगानी रणनीति बनाउन सक्छौं। अर्को महत्त्वपूर्ण जानकारी रहेको छ सर्वसाधारणका लागि माथिल्लो मैलुङ खोला जलविद्युत कम्पनीको आइपिओ खुला। माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेडले 2080 असोज 18 गतेदेखि दोस्रो चरणमा सर्वसाधारणका लागि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। कम्पनीले पहिलो चरणमा स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरेको शेयरमा आवेदन नपरेको शेयर सहित प्रति शेयर 100 रुपैयाँ अंकित मूल्यका कुल 12,84,200 किता शेयर सर्वसाधारणका लागि निष्कासन खुल्ला गरेको हो। कम्पनीको आइपिओमा सर्वसाधारणले न्यूनतम 10 कितादेखि अधिकतम 10,000 किताका लागि असोज 22 गतेसम्म आवेदन दिन सक्नेछन्। सर्वसाधारणलाई खुलाइएको कुल शेयर 10 किताका दरले भाग लगाउने हो भने जम्मा 1,28,420 जनालाई मात्र पर्ने देखिन्छ। यसर्थ 10 किताका लागि आवेदन दिँदा उपयुक्त हुन्छ। अर्थात् यो कम्पनीमा हामीले 10 किता आइपिओ भर्दा सफिसिएन्ट हुन्छ। कलिम्दी हाइड्रोले पायो 200% हकप्रद निष्कासनको अनुमति। कलिम्दी हाइड्रोले चुक्ता पुँजीको 200% हकप्रद शेयर जारी गर्न धितोपत्र बोर्डबाट अनुमति पाएको छ। कम्पनीले नवौं साधारण सभाबाट 1:2 अनुपातमा हकप्रद निष्कासन गरी पुँजी वृद्धि गर्ने निर्णय पारित गराएको थियो। कम्पनीले हकप्रद निष्कासनबाट उठेको रकम सङ्खुवा सभामा रहेको छुजुङ खोला जलविद्युत आयोजनामा लगानी गर्ने योजना बनाएको छ। पिकिङ रन अफ द रिभर योजनामा बन्ने छुजुङ खोला जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता 63 मेगावाट रहेको छ। कम्पनीको हालको चुक्ता पुँजी 55 करोड रुपैयाँ रहेको छ। अब 1:2 अनुपातमा 100 रुपैयाँ अंकित 11
करोड किता हक प्रत निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी 3 गुणा अर्थात् 1 अर्ब 65 करोड रुपैयाँ पुग्नेछ। कम्पनीको हक प्रतको बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल रहेको छ। मुक्तिनाथ कृषि कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्ने भएको छ। मुक्तिनाथ कृषि कम्पनीले कार्तिक 10 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ निष्कासन गर्ने भएको हो। कम्पनीले 100 रुपैयाँ अंकित 14 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये 10% अर्थात् 1,40,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि छुट्याएको छ। उक्त आइपिओमा कार्तिक 24 गतेसम्म आवेदन दिन सकिने जनाएको छ। त्यसपछि दोस्रो चरणमा कम्पनीले सर्वसाधारणका लागि आइपिओ जारी गर्नेछ। मुक्तिनाथ बैंकको साझेदार रहेको यस कम्पनीले असोज 10 गते बोर्डबाट आइपिओ निष्कासनको अनुमति प्राप्त गरेको थियो। आइपिओ निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी 70 करोड पुग्नेछ, जसमध्ये प्रमोटरको हिस्सा 80% र सर्वसाधारणको हिस्सा 20% रहनेछ। आइपिओ निष्कासनका लागि कम्पनीले एस क्यापिटललाई बिक्री प्रबन्धक तोकेको छ। कम्पनीले आफ्नो सहायक कम्पनीहरूका रूपमा मुक्तिनाथ सीड बैंक, मुक्तिनाथ फर्टिलाइजर बैंक, मुक्तिनाथ नर्सरी बैंक, मुक्तिनाथ लाइभस्टक बैंक, मुक्तिनाथ हर्बल बैंक, मुक्तिनाथ फूड बैंक, मुक्तिनाथ एग्रो मेसिनरी बैंक, मुक्तिनाथ आइटेक लिमिटेड तथा मुक्तिनाथ ट्रेडिङ कम्पनी सञ्चालन गर्दै आएको छ। यसरी आजको महत्त्वपूर्ण जानकारी हामीले तपाईहरु माझ राख्यौं र शेयर धितो कर्जामा 12 करोडको सीमामा परिमार्जन आएसँगै शेयर बजारमा केही सकारात्मक परिवर्तन आउँछ भन्ने कुरामा हामी आशावादी छौं र त्यही हिसाबले लगानी रणनीति बनाउन यहाँहरूलाई हामीले अनुरोध पनि गर्छौं। अब 200% हक प्रत शेयर निष्कासनको अनुमति पाएको घलमाडी हाइड्रो लिमिटेडको चार्ट हेरौं एकचोटी। यो कम्पनी चाहिँ अब नेपालमा एउटा समस्या के छ भने न्यूज लिकेज हुने प्रब्लम छ, अर्थात् इनसाइडर ट्रेडिङ भन्छ त्यसलाई। त्यसको समस्या चाहिँ नेपालमा अत्याधिक भएको पाइन्छ, किनभने हामी हेर्छौं हाइड्रोमा यति धेरै चाहिँ अहिले पछिल्लो समय अरु कम्पनीहरुमा चाहिँ साइडवेज गएको छ, बढेको छैन नि त। तर तपाई हेर्न सक्नुहुन्छ यो कम्पनी घलमाडी हाइड्रो लिमिटेड चाहिँ बढेको छ, पछिल्लो समय एकदमै धेरै बढिसकेको छ। 165 सम्म झरेको यो कम्पनी 230 सम्म पुगिसकेको अवस्था छ। यो न्यूज आउनु भन्दा अगाडि यहाँ पुग्नु भनेको अब यो न्यूजमा ठूला खेलाडीहरूले बेच्ने सम्भावना पनि अत्याधिक रूपमा रहन्छ। तर तपाईले टेक्निकली हेर्नुहुन्छ भने यो कम्पनीले एकदमै बाइ सिग्नल दिइरहेको छ। बाइ सिग्नल भ्यालिड नै छ यसको। एमएसिडी बाइ सिग्नल, एमएसिडी चाहिँ बाइ सिग्नलमै भ्यालिड देखिन्छ। आरएसआई हेर्नुहुन्छ भने ओभर बाउट जोनमा पुगिसकेको छ। त्यसैगरी बोलिन्जर ब्यान्डको अपर ब्यान्डमा क्यान्डलहरु माथि माथि खप्टिदै बनिरहेको देखिन्छ। यसरी हेर्छौं भने टेक्निकली यो कम्पनी चाहिँ राम्रो अवस्थामा देखिन्छ। तर अब हामी चाहिँ सचेत हुनुपर्ने अवस्था छ यो कम्पनीमा, किनभने केही बढिसकेको छ र एउटा रेसिस्टेन्समा आएर बसेको हामीले देख्न सक्छौं। यो एउटा सप्लाई जोन पनि हो। यो लेभलबाट चाहिँ एकचोटी सप्लाई आउन सक्ने एकदम प्रचुर सम्भावना छ। यसर्थ राइट शेयरको जुन न्यूज छ त्यसको पछि लागेर हामी यो कम्पनीमा चाहिँ यति बेला लगानी गर्नु त्यति उपयुक्त नहुन पनि सक्छ। 1 वर्षको दौडानमा हेर्छौं भने हामी यसको 1 इयर यील्ड हेर्छौं भने 32.95% ले बढिसकेको छ। अहिले यसको बजारमा 230 रुपैयाँ बजार मूल्य देखिन्छ हैन। त्यसैगरी 52 हप्ताको हाइलो हेर्छौं भने 309 रुपैयाँसम्म माथि गएको थियो भने झर्दाखेरि 159 सम्म झरेको थियो। र तपाईको पी रेशियो अब ईपीएस हरु के हेर्ने यो कम्पनीहरुमा चाहिँ फन्डामेन्टल्ली हाइड्रोहरु चाहिँ अधिकांशमा चाहिँ स्ट्रङ देखिदैन हैन। ईपीएस माइनसमा छ, 3.58 माइनसमा छ। पी रेशियो हेर्नुहुन्छ भने -64.25 देखिन्छ। बुक भ्यालु हेर्नुहुन्छ भने 75.90 देखिन्छ हैन। यसरी अधिकांश यसको चाहिँ फन्डामेन्टल इन्डिकेटरहरु कमजोर देखिन्छ। तर हामीले एउटा चाहिँ ट्रेन्ड आइरहेको अवस्थामा चाहिँ यस्ता कम्पनीबाट एउटा राम्रो मुनाफा चाहिँ हासिल गर्न सक्छौं ट्रेड गरेर। अझै पनि हेर्नुहुन्छ भने भोल्युम सहित यो कम्पनी बढिरहेको छ। यो रेसिस्टेन्समा चाहिँ टिक्ला जस्तो त मलाई लाग्दैन। यो करिब 270 सम्म चाहिँ अलिकति सजिलै पुग्ने खालको देखिन्छ। यो बजार एज अ होलमा कस्तो रहन्छ भन्ने कुराले पनि असर गर्छ। बजार एज अ होलमा चाहिँ अन्य चाहिँ मार्केटका अन्य स्टकहरु मतलब मार्केटका अन्य सेक्टरहरु लगायत नेप्से नै पनि कसरी चाहिँ अगाडि बढ्छ त्यसमा पनि डिपेन्ड रहन्छ। तर यो कम्पनीमा चाहिँ एउटा खेलाडीहरुले भनौं न एउटा राम्रो चाहिँ कमाइसकेको अवस्था छ। अब यहाँनेरि अलिकति सेल हुन सक्ने सम्भावना रहेकाले यदि तपाईसँग खातामा छ भने चाहिँ किन्न सक्नुहुन्छ। बाइ चान्स घट्यो भने आफ्नो
खातामा भएको बेच्ने हिसाबले नयाँ इन्ट्रीको लागि चाहिँ अलिकति खतरा हुन सक्ने देखिन्छ, किनभने खातामा आउनुभन्दा अगाडि नै कम्पनी चाहिँ घट्न सक्ने सम्भावना पनि रहेको छ। त्यसकारणले त्यो हिसाबले चाहिँ तपाईसँग खातामा छ भने अथवा हाई रिस्क लिन चाहनुहुन्छ भने मात्रै यो कम्पनीमा चाहिँ इन्ट्री गर्नु उपयुक्त देखिन्छ, किनभने अब राइट सेयर आइसकेपछि त कम्पनीहरूको अवस्था के रहन्छ भन्ने कुरा योभन्दा अगाडिका राइट सेयर आएका कम्पनीहरू हेरेर हामीले थाहा पाउँछौँ। एचआइडिसीएल हेर्न सक्नुहुन्छ, केपिएलहरू लगायतका कम्पनीमा हामीले हेरेर सहजै अनुमान गर्न सक्छौँ। त्यनाले न्युजको प्रफिट लिने हो, न्युजको आधारमा किनेर लङ टर्म अथवा मिड टर्मको लागि यस्ता कम्पनी राख्नु त्यति फाइदाजनक चाहिँ नहुने देखिन्छ। हस् त, आजको बसाइमा रहेर हाम्रो जानकारी यति नै रह्यो। तपाईँलाई आजको जानकारी कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै आजसम्म पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई अल अप्सन दबाउनु होला, ताकि हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त होस्। साथै भिडियो हेरेर तपाईँको रचनात्मक प्रतिक्रिया दिनुहोला र भिडियोमा एउटा लाइक गरिदिन नबिर्सनुहोला। यति भन्दै आजको बसाइबाट बिदा चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। नमस्कार, शुभ समय।